जति बेलादेखि उसले पुँजीगत लाभ कर बुझाएको थियो न, त्यसपछि पनि करिब दुई दर्जन सेवा प्राधिकरणले दिइसकेको छ एनसेललाई, जबकि उसले रोक्नु पर्थ्यो त्यो सेवाहरू पनि उसले दिइरहेको छ। त्यस कारणले अब यो 4G सेवा उसलाई दिन हुँदैन। यति धेरै सबैको परिवर्तन चेन्ज गरिरहेको छ अनि कर क्लियरेन्स भएको छैन, त्यसको फ्रिक्वेन्सी थपेर दिनुपर्ने कुराहरूसँग छन्। त्यसको सँगसँगै अब फ्रिक्वेन्सी थप्नलाई भोलि त हामीले फेरि सामान बाहिरबाट लिएर आउँदाखेरि डलर एक्सचेन्जको स्वीकृति अनेकन चिजहरू दिनुपर्ला, राज्यले दिने सुविधा। त्यसो भएको हुनाले राज्यले ट्याक्सलाई क्लियर नगरिकन चाहिँ यो कुरा न जान सकिँदैन भन्ने ढङ्गले नै जानुपर्ला भन्ने मलाई लाग्छ। 2073/6/21 गतेका मितिमा एनसेलका नाउँमा विभिन्न ब्याङ्कमा गरेर 78 अरब 37 करोड नेपालका ब्याङ्कहरूमा छ, तर उसले लाभांश पुँजीकर तिर्नुपर्ने पैसा तिरेको छैन। सरकार के हेरेर बसेछ? किन लिन सक्दैन? हामीले एनसेललाई 4G लाने नलाने भन्ने कुरा गरेको होइन, एनसेललाई 4G दिनुपर्छ भन्ने हामी पनि मान्यता राख्छौँ। अहिलेको ओपन इकोनोमीमा उसलाई रोक्ने हामी आधारमा जान चाहँदैनौँ, तर जुन कम्पनीले नेपालमा कारोबार गरेर बसेको छ त्यसले नेपालमा कर चाहिँ नतिर्ने अनि सुविधा मात्रै लिने र पैसा बाहिर पठाउने पद्धति भयो भने नेपाल कहाँ जाने हो? राज्यभित्र गर्नुपर्ने कामहरू नियम कानुन पालना गर्यो गरेन त्यो नगरे बापत यसलाई चाहिँ बन्द गर्ने हैसियतभरि राख्दछ। यदि 3 महिनाको अवधिभित्र त्यसले चाहिँ कर बुझाएन भनेदेखि पुरै बन्दै गर्न सकिन्छ सकिन्छ, त्यो त सक्छ होला नि। यही समितिले दिए होइन 3 महिना, अनि यही समितिले आजै त्यो त्यो माथिसँग गर्नुपर्छ, त्यसले किन उठाएर त्यसलाई ठुङ्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ, अनि त्यसपछि नदिनेलाई उन्मुक्ति दिने खालको मनासयुक्त ढङ्गको कुरा आउनु एकदम सरासर गलत हो। सभापतिज्यू, यस्ता कुराहरू कहीँ पनि आउनु हुँदैन भनेर म निवेदन गर्न चाहन्छु। पुँजीगत लाभ तिर्नै पर्छ, नतिर सेवा बन्द गर्नै पर्छ, 4G त कुरै छ।